Hello, Namaskar, Namaste. Here again you are going to study People and Lifestyle from Unit 15 in 15 in Unit 15 of Grade 9 English. Now getting started, look at the pair of pictures and talk about the differences with your classmate. Now this picture and this picture. Now what is the difference between this and that? Now here in previous time and even at present what happens now teacher is teaching, there is teacher is teaching no his or her students by directly with book, showing book, the picture no given on book and blackboard. But here in this picture, this is the picture of modern technology, no using of air, laptop and different types of without pen and pencil. I mean paperless classroom. No, they are very happy no in learning activities. Similarly here in another picture, no, they are the farmers, they are harvesting their paddy themselves without any help of the machine. And here in other picture, no farmer here uses machine in harvesting, no, in paddy or other crops. Now this is the difference. Now that is the symbol of primitive era and this is the symbol of modern technology in every field. Now here what happened, just I am going to tell a little bit about the backstory of that chapter. Now here 1889 20 April in the world one boy came, and yes, this is the picture of that boy. And what happened after that? After no 18 28 July 1914, here the world divided into two parts. One is Allied power and other is Central power. Under Allied power, Russia, France, Britain and USA, Japan, and under Central power, Austro-Hungarian Empire and Germany, Ottoman Empire. As you know, this is the symbol of First World War. And at that period, that boy became 18 years of his age. And he no, started running from this group and that group to no, give that here fetch the letter in that army. यो केटाले के गर्थ्यो त यो चाहिँ नि साइडमा यो आर्मीको टिमलाई यो चिठी त्यो चाहिँ नि आर्मीको टिमलाई भनेको यसै ग्रुपको बिचमा यहाँबाट त्यहाँ पुर्याउने गर्दथ्यो र बहुत राम्ररी यसलाई रिस उठ्दै थियो यहुदीमाथि, किनभने यहुदीहरू यो चाहिँ नि समयमा राम्ररी साथ दिएको थिएन जर्मनलाई। त्यसकारण यसले मनमनै रिसाउँदै थिए कि जब यहुदी चाहिँ नि मेरो पालो आउँछ अनि यहुदीहरूले म एकदम दुर्दशा गर्छु। र थ्याङ्क गड भन्नु पर्यो यो त वास्तवमा राम्रो भएन, तर पनि यसको चाहिँ के भयो 1921 मा यो सत्तामा आइसक्यो। यो सत्तामा आउँदाखेरि यो फडरलाई त्यहाँको चाहिँ राष्ट्रपतिलाई हटाएर आफू राष्ट्रपति भए र त्यसपछि यो जुन जति पनि हामी हेरिरहेछौँ यो नाजी आर्मी हो। यो नाजी आर्मीको एक्ज्याक्ट गठन त पहिले चाहिँ नि अर्को, त्यसपछि नाजी आर्मी गठन भयो र यो सत्तामा आएपछि सिधै एन्टी चाहिँ नि लाउ ज्युजहरूको लागि, यहुदीहरूको लागि सिधै जहाँ भेट्छ त्यहीँ मार्नु, जलाइदिनु, काटिदिनु। यो चाहिँ नाजी आर्मीमा एकदम मूर्ख चपाटहरू, जङ्गली चाहिँ मान्छेहरू चाहिँ मात्रै थिए यसमा है, वाइल्ड सेभेज। यसले सिधै के गर्थ्यो नाजीहरूले यहुदीहरूलाई समाती ट्रेनमा ल्याएर चाहिँ ग्यास च्याम्बरमा हालेर आगो लगाइदिन्थ्यो र यसले के गर्यो दुईवटा बनायो, एउटा डेथ क्याम्प्स र अर्को कन्सन्ट्रेसन क्याम्प। डेथ क्याम्पमा ल्याएर सिधै मारिदिन्थ्यो, यो चाहिँ रातो जति पनि डेथ क्याम्पहरूको हो, र कन्सन्ट्रेसन क्याम्पमा तिनीहरू ल्याएर धेरै काम गराउँथ्यो र काम गर्दै चाहिँ मर्न आँटिसक्थ्यो र त्यसै पनि मरेन भने चाहिँ डेथ क्याम्पमा पुर्याइदिन्थ्यो। यसको एउटा फोटो हामी यहाँ हेरौँ, यो यहुदीहरूलाई मारेको यो सचमुच फोटो हो, कुनै चाहिँ इमेजिनरी होइन। यो एडोल्फ हिटलरले यहुदीहरूलाई मारेको यस्ता चाहिँ नि घटनाहरू।
र त्यसैको बिचमा एउटा यहुदी बच्चाको जन्म हुन्छ 12 जुन 1929मा। यहाँ हेर्दैछु। र यसरी जन्म हुँदा त्यसको नाम एन फ्र्याङ्क। र यसले चाहिँ एउटा डायरी लेख्यो, द डायरी अफ अ यङ गर्ल यसको नाम। त्यो डायरीको नाम द डायरी अफ एन फ्र्याङ्क पनि भनिन्छ। यसको मृत्यु होलोकोस्टमा भयो है। अनि यसको 1945मा 15 वर्षको उमेरमा। फर्स्ट पब्लिस्ड इन 1947 इन डच न। यो चाहिँ नि 1947मा यो चाहिँ नि यो भाषामा पहिले निस्कियो यो। र यसको 1952मा यो इङ्ग्लिसमा पब्लिकेसन भयो है। अब द डायरी अफ अ यङ गर्ल 12 जनवरी 1942 एन फ्र्याङ्कको फादरले पिताले यसलाई बर्थडेमा 13 जन्म दिवसमा प्रेजेन्ट गरेको थियो, जसको नाम यो एन फ्र्याङ्कले के राखेको थियो त किटी, त्यो डायरीको नाम। नो द डायरी अफ अ यङ गर्ल। आई होप यसले लेखेको छ द डायरीको बारेमा। आई होप आई विल बी एबल टु कन्फाइड एभ्रिथिङ टु यु एज आई हेभ नेभर बिन एबल टु कन्फाइड इन एनी वान एन्ड आई होप यु विल बी अ ग्रेट सोर्स अफ कम्फोर्ट एन्ड सपोर्ट। यसले के भनेको छ सिधै कि चाहिँ तिमी त्यो चाहिँ चिज हो जसलाई म मात्रै सेक्रेट कुरा भन्न सक्छु, तिमी बाहेक अरू कसैलाई भन्न सक्दिनँ। त्यसै कारण मेरो चाहिँ परम मित्र डियरेस्ट फ्रेन्ड भनेको तिमी नै हो केटी है। यो डायरी अफ अ यङ गर्लमा यो चाहिँ एन फ्र्याङ्क, उसको इल्डर सिस्टर ओटो फादर न एन्ड एडिथ फ्र्याङ्क न मदर, र अर्को मिस्टर भ्यान्डेन अनि मिस्ट्रेस भ्यान्डेन र उसको छोरा पिटर, र अर्को उसलाई सहयोग गर्ने अल्बर्ट डसेल, जो सबै लुकेर एउटा एनेक्समा चाहिँ हिटलरको डरले एनेक्समा लुकेको थियो। यिनीहरू लुकेर बस्दै थिए। र यो डायरी 1944 अगस्त 1सम्म लेखेको थियो। अब यहाँ यसको डायरीलाई अलिकति हेरौँ के दिएको छ। यहाँ डायरीमा सटरडे जुन 20 1942 को जुन हामी पढ्छौँ अगाडि यो चाहिँ हो। यो चाहिँ नि सटरडे जुन 20 1942मा यसले अरू पनि भाग लेखेको छ, तर त्यो भाग हामीलाई दिएको छैन। त्यसकारण मैले यहाँ लेखेको छु, देखाउन खोज्दैछु है। यहाँ हेरौँ। हो यहाँ पनि दिएको सटरडे जुन 20 1942। यो जुन डियरेस्ट किटी यो वाला पार्ट हामीले दिएको छैन बुकमा है। हामी फर्स्टको जुन छ त्यो मात्रै पढ्छौँ। अब हेरौँ। यस, रिडिङ फर्स्ट। लुक एट द पिक्चर एन्ड एन्सर द फलोइङ क्वेसन्स। What do you think the name of the girl is? No, it became very easy for you. No, indeed, she is Anne Frank. Now, Anne Frank was a young Jewish girl who perished. What is the meaning of perish? Destroyed in the Holocaust. During the Second World War, her family were forced to hide from the Gestapo, and she kept a diary of her experiences and thought in the cramped condition. Cramped means no painful condition. त्यस्तो अवस्थामा पनि त्यसले लेखेको छ डायरी एन फ्र्याङ्क। No, yes, Anne Frank, the diary of young girl. Now, similarly here, let us start. No, the diary of a young girl. The Saturday, June 20, 1942. अब हाम्रो बुकको सुरु भयो। Writing in a diary is a really strange experience for someone like me. Here the writer wanted to say that for such a girl, no, the girl of 13, no, it is very strange to write a diary. Someone like me, र अरूले पनि यो बच्चाले लेखेको के पढ्नु भनेर यसलाई पनि लागिरहेको छ। नोट ओन्ली बिकज आई हेभ नेभर रिटन एनिथिङ बिफोर, र यो यस्ता डायरी त पहिले कहिले पनि यसले लेख्या पनि थिएन। बट अल्सो बिकज इट सिम्स टु मी द्याट लेटर अन नाइदर आई नोर एनी वान एल्स विल बी इन्ट्रेस्टेड इन द म्युजिङ्स अफ अ 13-year-old स्कुल गर्ल। र यसले के भन्दैछ, नोट ओन्ली बिकज, र मलाई
मेरो लागि यो पनि एउटा कारण हो. आई हेभ नेभर रिटेन एनिथिङ बिफोर. मैले कहिले पनि यस्तो लेखेको पनि छैन. बट अल्सो अरू पनि इट सिम्स टु मी द्याट लेटर अन नाइदर आई, न त म नोर एनी वान, न त अरू कसैले एल्स विल बी इन्ट्रेस्टेड इन द म्युजिक. अरू कसैले पनि यो चाहिँ नि मेडिटेसन चिन्तन जुन 13 वर्षकी चाहिँ बालिकाले स्कुल बालिकाले कसरी चिन्तन गरेर लेख्या होला कोही पनि इन्ट्रेस्टेड हुँदैन. ओह वेल, ठिक छ, इट डजन्ट म्याटर, होस् नहोस्. आई फिल लाइक राइटिङ. म त लेख्न चाहन्छु, मैले लेख्न महसुस गरेको छु. एन्ड आई हेभ एन इभन ग्रेटर निड टु गेट अल काइन्ड्स अफ थिङ्स अफ माई चेस्ट. र म आफ्ना छातीभित्र रहेका जुन कुराहरू छन् सब म निकाल्न चाहन्छु, यो डायरीमा राख्न चाहन्छु. पेपर हेज मोर प्यासेन्स देन पिपल. म कुनै व्यक्तिले भन्छु भने त्यसले एकअर्कोलाई भनिदिन्छ, तर पेपरमा यस्तो साहस हुन्छ, प्यासेन्स हुन्छ, धैर्य हुन्छ जो अरू कसैले पनि भन्दैन है. आई थट अफ दिस सेइङ अन वान अफ दोज डेज. म यो चाहिँ कुरा त्यही बेला चाहिँ पढेको थिएँ. when I was feeling a little depressed and was sitting at home with my chin in my hands, bored and listless. र जब म आफ्नो चिउडोमा हात हालेर निराशापूर्वक म घरमा जब एक्लै बसिरहेको हुन्थेँ है, बोर्ड भएर, लिस्टलेस मिन्स एकदम लेथार्जिक, उदासीन, वन्डरिङ वेदर टु स्टे इन ओर गो आउट, कि म घरमा बस्नु भित्र कि बाहिर जाउँ. आई फाइनली स्टेड वेयर आई वाज ब्रुडिङ. अन्त म भित्रै बसेँ होइन, एकदम ब्रुडिङ मतलब स्याड, पेन्सिभ, दुखित भएर बसेँ. म यो डायरीमा लेख्दैछन्. यस, पेपर डज ह्याभ मोर प्यासेन्स एन्ड सिन्स आई एम नोट प्लानिङ टु नो एनी वान एल्स रिड दिस स्टिफ ब्याक्ड नोटबुक. वास्तवमा पेपर डज ह्याभ मोर प्यासेन्स. पेपरमा त धेरै धैर्यता त हुन्छ. सिन्स आई एम नोट प्लानिङ टु से एनी वान एल्स रिड दिस स्टिफ ब्याक्ड. स्टिफ ब्याक्ड मिन्स रिजिड, कठोर. यस्तो नोटबुक ग्रान्डली रेफर टु एज अ डायरी अनलेस आई सुड एभर फाइन्ड अ रियल फ्रेन्ड. मलाई कुनै चाहिँ सही सचमुच साथी नभेटाएको कारणले गर्दा मैले अब यसलाई लेख्न प्रयत्न गरेँ. इट प्रोबेबली वोन्ट मेक अ बिट अफ डिफरेन्स. यसले मलाई अलिकति पनि फरक किसिमको डिफरेन्स बनाउने छैन. नाउ आई एम ब्याक टु द पोइन्ट. अब म मूल मुद्दामाथि जान्दैछु. द्याट प्रोम्प्टेड मिन्स प्रोभोक्ड, जसले मलाई उत्तेजित गर्यो, मी टु किप अ डायरी इन द फर्स्ट प्लेस. आई डोन्ट ह्याभ अ फ्रेन्ड. किनभने मलाई साथी थिएन. यसले मलाई चाहिँ कसैलाई पनि सिक्रेट कुरा म कसलाई भन्ने, त त्यस भन्ने त एउटा डायरी हो, त्यो डायरीलाई भन्ने. यो कुराले मलाई उत्तेजित गर्यो. होइन, लेख्नुपर्छ. किनभने मैले जति भावनाहरू पोख्नुपर्छ कहाँ पोख्ने त, त्यो डायरीमा पोख्ने. लेट मी पुट इट मोर क्लियरली सिन्स नो वान विल बिलिभ द्याट अ 13-year-old गर्ल इज कम्प्लिटली एनी वान इन द वर्ल्ड. वास्तवमा यो कहिले कोही पनि विश्वास गर्दैन यो 13 वर्षकी केटीले यो संसारमा यस्ता कुराहरू लेखेको होला अथवा लेख्न सक्छ. एन्ड आई एम नोट. वास्तवमा म त्यस्तो छैन पनि. आई हेभ लभिङ प्यारेन्ट्स एन्ड अ 16-year-old सिस्टर. वास्तवमा म एक्लै भन्नुको मतलब म एक्लै थिएन पनि. मलाई लभिङ प्यारेन्ट्स थियो, अ 16-year-old सिस्टर पनि, एन्ड देयर आर अबाउट 30 पिपल आई क्यान कल फ्रेन्ड्स. र यस्ता 30 जना पनि जसलाई म साथी भन्न सक्थेँ. आई हेभ अ थ्रोन अफ एडमायरर्स हु कान्ट किप देयर एडोरिङ आइज अफ मी. र मलाई थ्रोन मिन्स अ क्राउड अफ पिपल, हुल, भिडै थियो एडमायररहरूको, प्रशंसा गर्नेहरूको. हु कान्ट किप देयर एडोरिङ आइज, जो चाहिने लभिङ आइज अफ मी, एन्ड हु समटाइम्स हेभ टु रिसोर्ट मिन्स no sahara, to using a broken pocket mirror to try and catch a glimpse of me in the classroom. र मलाई के लाग्थ्यो कि who can't keep their adoring eyes, तिनीहरूले वास्तवमा लभिङ आइजलाई त्यसरी छोडेर राख्न सक्दैनथे. एन्ड हु समटाइम्स ह्याभ टु रिसोर्ट, र कुनै कुनै बेला तिनीहरूलाई सहारा चाहिन्थ्यो. युजिङ अ ब्रोकन पकेट मिरर,
वास्तवमा जुन पकेटमा एउटा फुटेको टुटेको फुटटुट भएको जुन मिरर हुन्छ र त्यसमा आफ्ना ग्लिम्सहरू जुन चाहिँ नि इमेजहरू हुन्छ त्यसलाई सबै चाहिँ नि लिएर हेर्ने गर्दछन्। त्यसरी मैले क्लासरुममा गर्ने गर्दथेँ। आफ्ना सपनाहरू टुटेका सपनाहरूलाई फेरि मैले लिएर पकेटबाट हेरिरहन्थेँ है। आई हेभ अ फ्यामिली, वास्तवमा मलाई परिवार पनि थियो। लभिङ आन्ट्स एन्ड अ गुड होम है, लभिङ आन्ट र गुड होम पनि। नो वान द सर्फेस आई सिम टु हेभ एभ्रिथिङ, सर्फेसली त मलाई सब थोक थियो एक्सेप्ट माई वान ट्रु फ्रेन्ड, एउटा मात्र को थिएन त सही साथी। All I think about when I am with friends is having a good time. जसलाई मैले के गर्थेँ त, all I think about when I am with friends is having a good time. जब म साथीहरूसँग थिएँ अनि समय राम्ररी बितिसक्थ्यो। I can't bring myself to talk about anything. तर मैले कुनै कुरा कसैले भनिरहेको थिएन। बट अर्डिनरी एभ्रिडे थिङ्स, साधारण कुराहरू सबले भन्थेँ मैले, तर त्यस्ता गोप्य र रहस्यमय कुरा म कसैले भनिरहेको थिएन। We don't seem to be able to get any closure, र कोही पनि त्यति क्लोजर थिएन मलाई। एन्ड द्याट्स द प्रब्लम, यही समस्या त थियो मलाई। मेबी इट्स माई फल्ट द्याट वी आउन्ट कन्फाइड, मैले कसैलाई है ट्रस्ट अथवा टु टेल समबडी सेक्रेट, विश्वास गर्ने साथी मलाई थिएन। इन इच अदर, एक अर्कोमा। In any case, that's just how things are, and unfortunately, they are not liable to change. र त्यस्ता चाहिँ नि रेस्पोन्सिबल उत्तरदायी जो परिवर्तन हुँदैन, कसैलाई भन्दैन, त्यस्ता साथी मलाई थिएन। दिस इज वाइ आई हेभ स्टार्टेड द डायरी, त्यसकारण मैले के लेख्न सुरु गरेँ त, डायरी। टु इन्हान्स द इमेज, यो इमेजलाई चाहिँ नि इन्हान्स गर्न, इल्ड गर्न है, अगाडि बढाउन म दिस लङ वेटेड फ्रेन्ड इन माई इमेजिनेसन, मेरो इमेजिनेसनमा एउटा चाहिँ नि मात्र साथी। आई डोन्ट वान्ट टु जोट डाउन, र मैले जोट डाउन मिन्स टु राइट समथिङ क्विकली, छिटो छिटो लेख्न म चाहिरहेको पनि थिएन। द फ्याक्ट इन दिस डायरी, द वे मोस्ट पिपल वुड डु, जो व्यक्तिहरूले फटाफट गर्छन् त्यस्तो मैले चाहिरहेको थिएन। बट आई वान्ट द डायरी टु बी माई फ्रेन्ड, किनभने मैले त्यति दिनसम्म लेख्न चाहन्थेँ बिस्तारै बिस्तारै, किनभने मैले त्यो साथीलाई हटाउन पनि चाहिरहेको थिएन। एन्ड आई एम गोइङ टु कल दिस फ्रेन्ड किटी, र यसको साथीको मैले नाम के राखेको थिएँ, यो चाहिँ डायरीको, किटी। यस, since no one would understand a word of my stories to Kitty if I were to plunge right in, I would better provide a brief sketch of my life, much as I dislike doing so. Means, since no one would understand a word of my stories, मेरो कहानीको कोही पनि एउटा शब्द पनि बुझ्न सकिरहेको थिएन है, टु किटी इफ आई वेयर टु प्लङ। प्लङ मिन्स, वाट इज द मिनिङ अफ प्लङ? डाइभ, डुब्नु है। यसको मतलब इन म चाहिँ नि आई वुड बेटर प्रोभाइड अ ब्रिफ स्केच अफ माई लाइफ, म आफ्नो एउटा जीवनको सानो स्केच है मात्रै, एउटा सानो राइटिङ होइन, मच एज आई डिसलाइक डुइङ सो, मलाई यस्तो मन परिरहेको त थिएन, तर म यस्तो गर्न चाहेँ। माई फादर द मोस्ट एडोरेबल फादर, मेरो बुवा जुन एकदम लभेबल फादर हुनुहुन्थ्यो, आई हेभ इभर सिन, डिडन्ट म्यारी माई मदर अन्टिल ही वाज 36 है। ऊ चाहिँ नि मेरो बुवा जब 36 र मेरो आमा 25सम्म जब हुनु भएन, तबसम्म मेरो बुवाले आमासँग म्यारेज पनि गर्नु भएन। माई सिस्टर मागोट वाज बर्न इन फ्र्याङ्कफर्ट एम मेन इन जर्मनी in 1926. I was born on June 12, 1922. है, यो जर्मनमा 1926मा आएर बस्न थाल्नु भएको थियो है। My sister Margot was born in Frankfurt am in Germany in 1926. I was born on June 12, 1922. 29. I lived in Frankfurt until I was 4.
मैले त्यहाँ चाहिँ नि 4 वर्षसम्म बसेँ बिकज वी वेयर जिविस किनभने हामी यहुदी थियौँ. माई फादर इमिग्रेटेड टु होल्यान्ड इन 1933 र 1933मा मेरो बुवा त्यहाँबाट होल्यान्ड जानुभयो. इमिग्रेटेड हुनुभयो. इमिग्रेटेड मिन्स न सेटल्ड अप्रवासन, त्यहाँबाट अर्को ठाउँमा सर्नुभयो. When he became the managing director of the Duke Opecta company, which manufactured products used in making jam. जो चाहिँ नि म्यानेजिङ डाइरेक्टर हुन्थ्यो ड्युक ओपेक्टा कम्पनीमा र जसले के उत्पादन गर्दै थियो त यस्ता वस्तुहरू जुन जाममा प्रयोग हुन्थ्यो है. My mother, Edith Hollander Frank, went with him to Holland in September र सेप्टेम्बरमा आमा पनि उहाँसँग जानुभयो. While Margot and I were sent to HN to stay with our grandmother. जबकि हामी र मेरी सिस्टर इल्डर सिस्टर ग्रान्डमदरसँग एचएनमा बस्न गयौँ. Margot went to Holland in December and I followed in February. मार्गोट होल्यान्ड चाहिँ नि डिसेम्बरमा र म पछि चाहिँ नि फेब्रुअरीमा त्यहाँ गएँ. When I was plunked down on the table as a birthday present for Margot, plunked down means to settle into position, आसन ग्रहण. जब म आसन ग्रहण गरेँ टेबलमा बर्थडेमा प्रेजेन्ट फर मागोट, यो मागेटलाई जुन छ प्रेजेन्ट दिन. आई स्टार्टेड राइट अवे एट द मोन्टेसरी नर्सरी स्कुल र म मोन्टेसरी चाहिँ नर्सरी स्कुल सुरुवात गरेका थिएँ. आई स्टेड देयर अन्टिल आई वाज 6 र मैले त्यहाँ 6 वर्षसम्म चाहिँ नि रुकेँ. र एउटा कुरो क्लियर भइजानु यहाँ, त्यो चाहिँ नि त्यहाँ 5 वर्षसम्म मात्रै चाहिँ नि जर्मनीमा यिनीहरू बसे. त्यसपछि 6ठा वर्षमा यिनीहरू त्यहाँबाट निस्किहाल्यो होल्यान्डतिर. यो खास गरेर यो एन फ्र्याङ्क. एट विच टाइम आई स्टार्टेड फर्स्ट ग्रेड, त्यति बेला यो पहिलो कक्षामा. इन 6th ग्रेड 6 कक्षामा माई टिचर वाज मिस्ट्रेस कुपरस द प्रिन्सिपल. एट द एन्ड अफ द इयर वी वेयर बोथ इन टियर्स एज वी सेड अ हार्ट ब्रेकिङ फेयरवेल. र त्यति बेला जब मैले त्यहाँ जर्मनीलाई छोडेर जब चाहिँ जान थालेँ अनि मेरा गुरु है मिस्ट्रेस कुपरस जो मेरा प्रिन्सिपल हुनुहुन्थ्यो उहाँको आँखा र मेरो आँखामा आँसु बन्द भइरहेको थिएन है. एकदम हार्ट ब्रेकिङ मिन्स हृदय बिदारक फेयरवेल थियो, यो हाम्रो विदाई थियो. बिकज आई ह्याड बिन एक्सेप्टेड एट द जेविस ल्यासम, र मैले जेसको नरसंहार हत्याको चाहिँ कुरालाई म स्वीकारिसकेका थिएँ. जे हुन्छ अब हुन्छ हुन्छ. वेयर मार्गोट अल्सो वेन्ट टु स्कुल, जो मार्गोट पनि त्यहाँ स्कुल जाने गर्दथ्यो. आवर लाइफ्स वेयर नोट विदाउट एङ्जाइटी, हाम्रो जीवन चाहिँ व्याकुलता विहीन थिएन. सिन्स आवर रिलेटिभ्स इन जर्मनी वेयर सफरिङ अन्डर हिटलर्स एन्टी जेविस लज, र हाम्रा जुन रिलेटिभ्सहरू जर्मनीमा, हामी त चाहिँ होल्यान्ड आइसकेका थियौँ, जर्मनीमा जति पनि थिए सफरिङ गर्दै थियो. कसबाट त हिटलर्सको एन्टी ज्युज लजबाट, यहुदीको विरुद्धमा जुन कानुन बनाएको थियो. आफ्टर द पोग्रोम्स इन 1938, 1938मा के भएको थियो त है, नरसंहार मसाक्रे, जुन माई 2 अङ्कल्स माई मदर्स ब्रदर्स फ्लेड जर्मनी. त्यसकारण मेरा चाहिँ नि 2वटा अङ्कल है, मदर्स ब्रदर म्हणजे मामाहरू त्यहाँ जर्मनीबाट भागे. फाइन्डिङ सेफ रिफ्युज इन नर्थ अमेरिकामा गएर बसे है. माई इल्डरली ग्रान्डमदर केम टु लिभ विथ अस, र मेरो इल्डरली ग्रान्डमदर हामीसँग बस्न आउनुभयो. सी वाज 73 इयर्स ओल्ड एट द टाइम, र यो ग्रान्डमदरको चाहिँ उमेर 73 वर्षको है, 73 वर्षको. आफ्टर मे 1940, यो 1940 मे पछि द गुड टाइम्स वेयर फ्यू एन्ड फार बिट्विन फर्स्ट वार देन द क्यापुचुलेसन. अनि त्यसपछि के भयो, धेरैहरू सरेन्डर गरे. एन्ड देन द एराइभल अफ द जर्मन्स,
which is when the trouble started for the Jews. अनि त्यसपछि के भयो त जिउजहरूलाई धेरै यहुदीहरूको लागि धेरै चाहिने समस्या बढ्यो. आवर फ्रिडम वाज सिभरली रेस्ट्रिक्टेड. अनि धेरैले आत्मसमर्पण गरे. धेरै यिनीहरूलाई अब फ्रिडम चाहिने साफ रेस्ट्रिक्टेड भयो, ब्यान्ड भयो बाई सेरिज अफ एन्टी जेविस डिक्रिज. यो यहुदीहरूको के अरे विरुद्धमा एन्टीमा एन अफिसियल अर्डर फ्रम अ लिडर ओर अ गभर्मेन्ट द्याट बिकम्स अ लव. यसरी वेयर रिक्वायर्ड टु वियर अ येलो स्टार. तिनीहरूलाई चाहिँ नि येलो स्टार लगाउन भनिदिएको थियो यहुदीहरूलाई. जिउज वेयर रिक्वायर्ड टु टर्न इन देयर बाइसाइकल. जिउजहरूलाई केमा बाइसाइकलमा. जिउज वेयर फरबिडन टु युज अ स्ट्रिट कार. जिउज वेयर फरबिडन टु राइड इन कार. कार चढ्न, स्ट्रिटमा कार चढ्न, स्ट्रिट कार पनि चढ्न ब्यान्ड. इभन देयर आउन आफ्नै कार पनि चढ्न ब्यान्ड. जिउज वेयर रिक्वायर्ड टु डु देयर सोपिङ बिट्विन 3 and 5 PM. 3 बजेदेखि 5 बजेसम्म कसैले पनि पसल पनि जान नपाउने. जिउज वेयर रिक्वायर्ड टु फ्रिक्वेन्ट ओन्ली जिउज आउन्ड बारबार सोप. आफ्नै बारबार सोपमा आफ्नै चाहिने जातिले यहुदीले खोलेको चाहिने जुन छ ठाउँमा केस काट्न जाने. एन्ड ब्युटी पार्लर र ब्युटी पार्लर जाने. आफ्नै फेरि है जिउज क्रिस्चियनहरूकोमा होइन. जिउज वेयर फरबिडन टु बी आउट अन द स्ट्रिट्स बिट्विन 8 PM and 6 AM. 6 बजे र के अरे 8 बजे र 6 बजेको बिचमा स्ट्रिटमा घुम्न मनाही. जिउज वेयर फरबिडन टु एटेन्ड थिएटर. थिएटरमा जान पनि मनाही यहुदीहरूलाई. मुभीमा पनि एनी अदर फर्म अफ इन्टरटेनमेन्ट, कुनै पनि इन्टरटेनमेन्ट लिन एकदम ब्यान्ड. जिउज वेयर फरबिडन टु युज स्विमिङ पुल, टेनिस कोर्ट, हकी फिल्ड ओर एनी अदर एथलेटिक फिल्ड्स. यति चाहिँ नै अवस्था जिउजहरूले थिए. जिउज वेयर फरबिडन टु गो रोइङ है, रोइङमा पनि बोटिङमा पनि. जिउज वेयर फरबिडन टु टेक पार्ट इन एनी athletic activity in public. Jews were forbidden to sit in their gardens or those of their friends after 8 PM. आफ्नै साथीसँग पनि 8 बजेपछि फेरि ब्यान्ड हुन्थ्यो. Jews were forbidden to visit Christian in their homes. क्रिस्चियनको घरमा पनि कसैलाई भेट्न जान चाहिँ यहुदीहरूलाई आज्ञा थिएन. Jews were required to attend Jewish schools. जिउजलाई जिउज स्कुलमै. It is you couldn't do this and you couldn't do that, but life went on. तर चाहिँ जीवन त चलिरहेको थियो. Jack always said to me, I don't dare do anything anymore because I am afraid it's not allowed. मलाई ज्याकले भन्दै थियो कि मलाई यो गर्न साहस भइरहेको छैन किनभने यो गर्न अनुमति दिएकै छैन. इन द समर अफ 1941 ग्रान्डमा गोडसिक 1941 कुरा हो. हजुरआमा बिरामी हुनुभयो एन्ड ह्याड टु ह्याभ एन अपरेसन गर्नुपर्ने अवस्था आयो. सो माई बर्थडे पास्ट विथ लिटल सेलिब्रेसन. त्यसकारण मेरो बर्थडे हल्का फल्का यस्तै त्यस्तैमा बितिगयो. इन द समर अफ 1940 वी डिडन्ट डु मच फर माई बर्थडे आइदर. 1940मा मैले चाहिँ राम्ररी बर्थडे पनि मनाएन. सिन्स द फाइटिङ ह्याड जस्ट एन्डेड इन होल्यान्ड. फाइटिङ लगभग अन्त हुन अवस्थामा होल्यान्डमा थियो. ग्रान्डमा डाइड इन जनवरी 1942. 1942 मेरो ग्रान्डमाको देहान्त भयो, निधन भयो. नो वान नोज हाउ अफ्ट आई थिङ्क अफ हर एन्ड आई स्टिल लभ हर. कति म माया गर्छु उहाँलाई, मलाई. दिस बर्थडे सेलिब्रेसन इन 1942 वाज इन्टेन्डेड टु मेक अप फर द अदर्स. Now, and grandma's candle was lit along with the rest. यसपछि बालियो, पछि पनि बालियो ग्रान्डमाको. The 4 of us are still doing well. 4 जना अझै पनि हामी के गर्दै थियौँ. And that brings me to the present date of June 20. र that brings me to the present date of June 20, 1942. यो 1942 जुन जुन 20 थियो त्यो चाहिँ नि अहिले पनि मलाई ताजा छ. एन्ड द सोलेम मिन्स हियर सिरियस डेडिकेसन अफ माई डायरी. र यसले पनि आफ्नो डायरीमा म
फुल डेडिकेसनमा छु। यसपछि फेरि उसले लेख्छ है डायरीमा, अन्तमा त्यसको मृत्यु नै हुन्छ। ल अब हामी हेरौँ यसको। The meaning of some of the words phrases from Anne Frank's diary are given below. Find the words from the text and write them. Now, a period of reflection or thought here, musing. And B number, Steve. C number, brooding. Now, D number, throne. And E number, resort. F number, confide. And G number, level. H number, plunked. And I number, plunk. No? And J number, jot down. Similarly here, no? A number, lethargic, listless. Adoring, loving. Decree, announcement. Adorable, attractive. Anxiety, worry. Capitulation, surrender. Solemn, no, serious. Now after that, answer the questions. Why is writing a diary a strange thing to the writer? Diary Writing a diary is a strange thing to the writer because she has not written such a thing before and she thinks no one will be interested in the musing of a 13-year-old schoolgirl. Now, what is the first reason for her to keep the diary? Here, the first reason for her to keep the diary is that she doesn't have any real friends to confide as the diary. Similarly, why is the writer unhappy despite having a loving family? The writer is unhappy despite having a loving family because she doesn't have a true friend to share her secret emotion. Similarly, here, who is Kitty? Kitty is the name of the diary who is Anne Frank's friend. Why did Margot and her sister not go to Holland together? Margot and her sister did not go to Holland together because they were sent to Aachen to stay with their grandmother. Why didn't the writer have a birthday celebration in 1940? The writer didn't have a birthday celebration in 1940 because the time was not favorable as Jews were strictly forbidden to go out and Granny was suffering from illness. Now, why did the writer's uncle escape from Germany? The writer's uncle escaped from Germany to save himself from anti-Jewish decree. Now, write T for true. Here A number, T. Now B number, F. Then C, F, D, F, E, F, and F number, NG means not given, and G, T. Now here, how does a diary entry help in understanding someone's lifestyle? Explain. Now you can copy from here. Similarly here, pronunciation. Pronounce the following homophones मतलब सेम उच्चारण होने सेम सेल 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 मतलब ब्याट्री कोष शरीरको र यो सेल भने बिक्री गर्नु त्यस्तै अर्को हिट मुछ्नु आटाले जुन हामी चाहिँ पानी सानी दिएर जुन मुच्छौँ नि यस निड अनि निड अनि एउटा हो निड मुछ्नु अर्को निड आवश्यकता नो कोर्स कोष खस्रो कोर्स पाठ्यक्रम सिमिलरली नो देय उनीहरू देय त्यहाँ नो dough a male deer dough a mixture of flour water etc for bread and then fare the money that you pay to travel by bus plane taxi etc no and mail also and fare clean nice fine मेला जुन मेला हामी जान्छौँ त्यो मेला नो हिल एन्ड हिल यो हिल माने टु बिकम हेल्थी अगेन टु मेक समथिङ हेल्थी अगेन र हिल माने द ब्याक पार्ट अफ द फुट बिलो द एङ्कल पैताला जसले भनिन्छ तरवा त्यो हो वेट नो वेट टु स्टे एन्ड वेट तौल नो डियर हरिण एन्ड डियर हरिण deer
हियर यस डियर हरिण र यो डियर मतलब महँगो प्यारो प्यारो यस यसलाई सच्याउनु होला प्यारो न साइट प्लेस and sight means the ability to see वेट न वेस्ट कम्मर र वेस्ट नष्ट हुनु त्यो हुन्छ न नाइट राति नाइट सुरवीर हियर स्लिप चिप्लिनु स्लिप सुत्नु yes complete the sentence with the present perfect or present perfect continuous form of this verb no watch rain play do water wait clean number A the boys have been playing no and B have been watching and then C has just rained and D I have just watered and E I have been cleaning. F what have you been doing? G no I'm sorry I'm late. Have you been waiting long? Similarly here also how long have you known? No you look dirty. What have you been doing all day? How many times has Charles visited New York till now? No, she has been learning French word for hours, but she still doesn't remember all of them. The children have been watching videos for 2 hours. My father has never eaten chocolates. We haven't seen Lisa recently. He has been writing his essay all day, but he hasn't finished yet. Yes. Now keep a डायरी फर अ विक मैले एक हप्ताको जुन छ 7 दिनको यो डायरी बनाएको छु है त्यहाँबाट जसरी चाहिँ नि फ्राइडे शुक्रबारको है 20 जनवरीको त्यसपछि 21 जनवरीको त्यसपछि 22 जनवरीको त्यसपछि 23 जनवरीको त्यसपछि 24 जनवरीको र 25 जनवरीको र यो 26 जनवरीको यस थ्याङ्क यू for watching this video.